कति भन्नुभएको थियो दाइ? यस्तो भएको रहेछ यार, हेर न। मैले भने जस्तै है बाइक चाहिँ यही हो अब। सो हेलो गाइज, फेरि पनि वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ म अहिले टेकु जाँदैछु होइन। मेरो बाइकको चाहिँ चेन स्पोकेट फेर्नुपर्ने भनेर मैले धेरै अगाडिदेखि भनेको थिएँ होइन। आज चाहिँ फाइनली म त्यो फेर्न जान लागिरहेको छु। मैले चाहिँ त्यो डायमन्डको एउटा आउँदो रहेछ के हुन्छ नि चेन स्पोकेट गोल्डनवाला, त्यो चाहिँ हाल्न लागेको छु। त्यो सबै म देखाइहाल्छु होइन। सो अनि यो भ्लग चाहिँ स्पेसली होइन NS200 को बारेमा हुन्छ सबै है। अब मैले यो बाइक लिएको चाहिँ 2 इयर्स हुन लाग्यो होइन, अलमोस्ट है। अनि 2 वर्षमा होइन मैले लगभग यहाँ देख्न सक्नुहुन्छ 24,342 कुदेको छ अहिले। सो के छ होइन, मेन्टेन गर्न कतिको गाह्रो हुन्छ, के सजिलो हुन्छ कि गाह्रो हुन्छ कि खर्च कति छ है, अनि माइलेजहरू के कस्तो भइरहेछ, अहिलेसम्मको मेजर इस्यु के आएको छ मसँग होइन, सबै त्यो सेयर गर्नेवाला छु। NS200 चाहिँ अलिकति मनपर्छ भने चाहिँ यो भ्लग चाहिँ तपाईँहरूको लागि हुनसक्छ होइन। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है। अनि अस्ति चितवन गएको भ्लग चाहिँ आज आउनेछ होइन। वेडनेसडे राति चाहिँ मैले हुन्छ नि एडिट गर्नै सकेन क्या, त्यो धेरै थाक्यो है। त्यस्तो अफरोड गएको छ, के गएको छ, सबै भ्लग आएको छ आज, सबै हेर्नु होला होइन। अनि अरूभन्दा पनि मेरो यो स्पकेटबाट यति धेरै आवाज आइरहेको छ नि, अस्ति नैदेखि हो क्या यो चाहिँ। सो यो चाहिँ फेर्नै पर्ने भएको थियो। अरू एक्सिलेटरको नर्मल चिजहरू त मैले फेरेको छु होइन। सो अनि मैले मेरो बाइकमा के कस्टमाइजेसनहरू गरेको छु होइन, त्यो पनि म आज देखाउने छु सबै। अनि कतिको कस्टमाइज गर्दा चाहिँ तपाईँको बाइक हेर्छ नि राम्रो देखिन्छ। म अब अलिकति मेरो ओपिनियन पनि त्यहाँ राख्नेछु होइन। अनि के हुन्छ भने तपाईँको धेरै ओभर मोडिफाई गऱ्यो भने पनि बाइक कस्तो गिदी देख्छ क्या हुन्छ नि। सो त्यही हो गाइज है, वाच टिल द एन्ड। भ्लग चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ। अहिले चाहिँ म यहाँ कोडेश्वर आइपुग्नु लागेँ, त्यो जाममा परिहाल्यो अब ल्याङ हुने भएर छु। अनि अस्ति कार्बोरेटरवाला NS पनि चलाएँ मैले, भनौँ न 300-400 किलोमिटर चलाएँ। अब त्यसमा हुन्छ नि यो FI को जस्तो पावर त्यो हुट लिएर जाने हुन्छ नि, त्यस्तो पावर चाहिँ फिल नहुने, तर पावर चाहिँ हुन्छ क्या जे होस् कुद्ने। मैले 136 सम्म हाने होइन स्पिड चाहिँ डबल लोडमा है। त्यो भनेको चाहिँ एकदमै धेरै नै हो क्या। अनि मैले यो बाइकमा चाहिँ 150 हानेको छु सिङ्गलमा है, डबल थिएन त्यो बेला। त्यो पनि कुद्छ है, यो पनि कुद्छ। त्यसमा चाहिँ बेला बेला पावर कम हुने, अनि फेरि पावर आएको जस्तो होइन, त्यस्तो फिल हुने कि। यसमा चाहिँ पेट्रोल भएन भने मात्रै पावर नआएको जस्तो हुन्छ कि होइन। NS200 को कुरा गर्नुपर्ने हो भने यो बाइक मैले ओन गरेको चाहिँ 2 वर्ष हुन लाग्यो होइन। सो 2 वर्षको यो टाइममा चाहिँ होइन यसले त्यस्तो मेजर इस्यु भनेर केही पनि त्यस्तो दिएको छैन। मेरो यसमा सबैभन्दा ठुलो खर्च भनेको चाहिँ यसको टायर चेन्ज गर्दा भएको होइन, जुन चाहिँ अब त्यो त नर्मलै हो होइन, सबै बाइकहरूमा त्यो त गर्नै पर्छ। अब तपाईँहरूले कस्तो कुदाउनुहुन्छ होइन त्यो अनुसारले हो। मैले त 10,000मै मेरो टायर चाहिँ सबै गइसकेको थियो होइन। अनि त्यो बेला चाहिँ मेरो समथिङ 12,000 जति खर्च भएको थियो। पोलोको अल्फा H1 राखेको छु टायर चाहिँ मैले। सो अनि त्यो MRF को स्टक टायर अब कतिजनाले होइन 20,000 प्लससम्म चलाउनुहुन्छ क्या। अब त्यो चाहिँ कसरी चलाउनुहुन्छ भन्नेमा भर पर्छ। अनि अरू कुरा गर्नुपर्दा है यसको त्यो त्यत्रो धेरै खर्च त्यस्तो केही पनि छैन क्या आजसम्म हुन्छ नि, मलाई चाहिँ है होपफुल्ली। अर्को अलिकति मेजर खर्च भनेको चाहिँ मेरो कहिले भएको थियो भने त्यस्तो केही त भएको छैन, एउटा 10-12 हजार टायर फेर्दा लाग्यो है। ओइ के हो यो प्रोटेस्ट चलिरहेको छ क्या आज? सो अनि अर्को मैले अलिअलि खर्च गरेको छु यस्तो कस्टमाइज गर्नको लागि। नर्मली त्यस्तो धेरै खर्च कहिले पनि भएन होइन। सर्भिसिङ गर्नु पर्दाखेरि म प्रायः सधैँ चाहिँ सर्बोको मोबिल हालिदिन्थेँ। अनि लास्ट टाइम चाहिँ मैले मोटुल सेमी सिन्थेटिक मोबिल हालेको छु, अलिकति राम्रो हुन्छ भन्ने जस्तो सुनेर मैले त्यो हालेको छु। सो सर्बो हाल्दाखेरि तपाईँको कति नै खर्च हुन्छ र 500 देखि 600 रुपियाँ होइन। अनि मोबिल फिल्टरको 100 रुपियाँ, लगभग 600-700मा सर्भिसिङ गर्छ यसको। अरू त्यस्तो केही गर्नै त पर्दैन, नयाँ बाइक लिनुभयो भने तपाईँले त्यही भइहाल्यो होइन। सर्भिसिङको कुरा अब 700-800मा सर्भिसिङ गर्छ तपाईँको, त्यसले हुन्छ नि के अरे 1000 देखि 1500 किलोमिटर कुदिहाल्छ। अनि कस्टमाइजेसनको कुरा गर्दाखेरि चाहिँ मैले यो एउटा रिजोमाको मिरर राखेको छु होइन। अनि त्यहाँबाट यो FG को भाइजर अगाडि देख्न सक्नुहुन्छ।
N200 चाहिँ होइन यस्तो बजेट बाइक हो नि यो बजेटमा तपाईँको यतिको पावर भएको बाइक चाहिँ छैन क्या त्यहाँबाट मेन्टेन गर्न पनि यति सजिलो छ नि मलाई सबैभन्दा सजिलो मेन्टेन यसो देख्दाखेरि हुन्छ नि अब अरू दाइहरूले चढेको बाइकहरूको जुन मेन्टेनेन्स कस्ट छ नि त्यो चाहिँ यसको चाहिँ लगभग हुन्छ नि अब ड्युककै कुरा गरौँ होइन त्यसको एकचोटिको सर्भिसिङ कस्टले होइन यसको चाहिँ 2-3टा सर्भिसिङ गर्छ क्या सर्भिसिङ मतलब मोबिलहरू चेन्ज हुन्छ क्या अनि त्यस्तो मेजर इस्यु केही आउँदैन है अब अहिलेसम्म होप सो है मेरो बाइकमा चाहिँ आएको छैन नआओस् पनि है अनि अर्को कुरा भन्नुपर्दा चाहिँ एकचोटि चाहिँ मैले कोन बेरिङ चेन्ज गरेको छु होइन यसको कोन बेरिङ त यसको किनकि अब अफ रोड जानुभयो भने त होइन चेन्ज गर्नु परि नै हाल्छ चेन स्पोकेट चाहिँ अब भर्खरै चेन्ज गर्न जान लागिरहेको छु चेन स्पोकेट पनि धेरै नै कुदेको भन्नुपर्छ होइन 24,000 कुदे अनुसार त्यो गाइज होइन फाइनली अब टेकु आउनु लाग्यो अनि त्यहाँबाट चेन स्पोकेट चाहिँ म यहाँ टेकुमै किन आएको भने होइन मैले त्यो भनेको जुन डायमन्डको गोल्डन चेन स्पोकेट छ नि त्यो चाहिँ अरू ठाउँमा चाहिँ एकदमै महँगो भनिरहेको थियो क्या त्यस्तै 3200-3500 समथिङ कति भनिरहेको थियो अनि टेकुमा चाहिँ 2800-2900मा आउँछ है मेरो विचारमा अस्ति भर्खर पनि मैले सोधेर गएको जस्तो लागिरहेछ सो लेट्स सी है कति पर्छ के पर्छ अनि कहाँ तपाईँहरूलाई पनि अब चाहिँ फेर्नु छ भने चाहिँ होइन अलिकति इन्फर्मेटिभ पनि भयो नि त भ्लग चाहिँ सो त्यहाँ लिन्छु है कुन चाहिँ पसल हो नि यो यही पसल हो त्यो चेन स्पोकेट सोधेको थिएँ नि अस्ति मैले त्यो गोल्डन कति भन्नुभएको थियो दाइ 2900 के अरे अनि कहाँ फिटिङ चाहिँ कता कहाँनिर उयो कति दिन्छ त्यो फिट गरेर चाहिँ एकचोटि सोधिदिनु त यहीँ फिट गरेर जानु पऱ्यो गाइज यार 2900 पर्छ अरे होइन एउटा साथी छ क्या उसले हालेको थियो यो अनि उसले के भनेको थियो भने सेम यही बाइक थियो क्या एफआई एबिएस नै NS200 अनि के भनेको थियो भने त्यो पहिला जुन नयाँमा आउँदा त्यो सन्न गरेर आउँथ्यो नि त्यो आवाज त्यस्तो आवाज पनि आउँदैन भनिरहेको थियो कि म चाहिँ यहीँ हालेर जानु पऱ्यो है सो गाइज फिटिङ गर्दा मलाई त्यही हो 31-32 पर्ला जस्तो छ अनबक्सिङ हाने मैले होइन यही हो होइन चेन अब कुद्छ नि त बाइक डायमन्ड रेजर भन्दो रहेछ होइन गोल्डन कलरमा हुन्छ चेन चाहिँ 14 किट हुँदो रहेछ यो कलर त जान्छ होइन तर के गर्नु कसरी कुदिरहेको यस्तो हुनु भने यस्तो गाइज है फाइनली त्यहाँ चाहिँ भइसकेको छ म निस्किसकेको छु त्यही ओहो क्या आनन्द आउँदो रहेछ यार त्यो घड्याक सुन्दा होइन यो नयाँ चेन स्पोकेट हालेपछि त आवाज आउँदैन नि त ओहे 45 हान्छ त 47 हान्नुपर्ने दामी मजा आयो अब चाहिँ चेन स्पोकेट कहाँ चुटिएर यस्तो बिजोग हुन्थ्यो है चेन अनि धन्न फेरिसक्यो त्यो चाहिँ अब जाम कति धेरै हुन्छ है यतातिर त अहिले चाहिँ अहिलेको भन्दा अलि धेरै हुट यसरी तानेको जस्तो फिल भइरहेछ होइन क्या आनन्दले कुदेको जस्तो लागिरहेछ है हुन्छ नि यस्तो उता चाहिँ धेरै जाम दियो यार कसम कुदाएर हेरौँ है त ओहो माइ गॉड
सही हो म्यान तर मजा आयो यार अहिले चाहिँ त अब वास गर्छु एकछिनमा गएर त्यसपछि बाइक झन् एकदम फ्रेस फिल हुन्छ कि अनि झन् मजा आउँछ होइन अनि मैले त्यही भनिहालेँ होइन यो भिडियो चाहिँ स्पेसल्ली NS200 को मेन्टेनेन्स कस्तो के छ भनेर मात्रै हो होइन अनि सर्ट भाषामा भन्नु पर्दाखेरि चाहिँ होइन NS200 चाहिँ लो बजेट छ भने तपाईँसँग होइन तपाईँले आरामले मेन्टेन गर्न सक्नुहुन्छ क्या त्यस्तो धेरै खर्च माग्दैन यो बाइकले सो त्यो गाइज होइन अनि यो बाइक लिँदै हुनुहुन्छ भने होइन कस्टमाइज चाहिँ केही त्यस्तो गर्नु पर्दैन यसको अलिकति नराम्रो देख्ने भनेको मिररले गरेर हो मिरर तपाईँले अर्को यस्तै टाइपको राम्रो हालिदिनु भयो भने यत्तिकै बाइक राम्रो हुन्छ प्लस पछाडिको मोड गार्ड अनि अलिक बल्की लुक दिने चाहिँ टायर हाल्नुभयो भने अलिकति ठुलो साइजको तपाईँको बाइक यत्तिकै सुपर सेक्सी हुन्छ कि अनि मलाई चाहिँ यो FG को यो हाल्यो भने चाहिँ राम्रो लाग्छ है NS200 चाहिँ यो नभएको मैले बाइक चलाएँ नि त अस्ति कस्तो के छैन जस्तो हुन्थ्यो कि त्यो अनि नर्मली त्यही यो गोल्डन स्टिकर राखेको छु त्यहाँनिर होइन अनि पछाडि टेल लाइटमा पनि स्मोक ब्ल्याक स्टिकर टाँसिदिएको छु अरू के गरेछु यो लिभर गार्ड एउटा मात्रै राखेको छु अब अलिक धेरै बाइकको बारेमा थाहा हुनेहरूलाई थाहा हुन्छ होइन यो चाहिँ किन एकतिर मात्रै राखेको अर्कोतिर नराखेको भनेर म यहाँ जडीबुटी आइसकेँ अनि यहाँबाट अब त्यहाँ जान्छु एक दुईवटा काम छ मेरो त्यसपछि बाइक वास गर्छु अनि त्यहाँबाट देखाउँछु बाइक होइन अनि त्यहाँबाट भ्लगिङ गर्छु हिजो चाहिँ मैले भिडियो कन्टिन्यू गर्न पाइनँ सो दिस इज नेक्स्ट डे है अनि त्यही यो बाइक साइक यसो धोएर अस्ति भनेको जस्तै है हिजो भनेको जस्तै मैले सबै देखाउन लागिरहेको छु एउटा अलिक राम्रो ठाउँमा गएर म देखाउँछु यहीँ रोकेर बाइक देखाउँछु अनि त्यहाँबाट निस्किन्छु है अनि त्यही मैले भने जस्तै है बाइक चाहिँ यही अब 2 इयर्स भइसक्यो होइन यो त्यो अगाडि पनि भनेको छु मैले अनि देख्न सक्नुहुन्छ होइन पानी के चुइरहेछ त्यहाँनिर ल सो त्यस्तो केही छैन होइन बाइक चाहिँ वास गरेपछि यस्तो नयाँ देख्छ नि हुन्छ नि 2 वर्ष भइसक्यो एकदम हुन्छ नि लडाएको केही पनि छैन सो त्यही कस्टमाइज के गरेछ भन्दाखेरि यो FG को भाइचराहरू राखेको छ होइन अनि यो अलि स्टिकर राखिदिएको छ मिरर एउटा भइहाल्यो अनि मडगार्ड झिक्दिएको छ टायर अपोलो अल्फा H1 राखेको छु होइन त्यही आमा देख्न सक्नुहुन्छ होइन क्या दामी देख्छ क्या बाइक चाहिँ हुन्छ नि यति गरेपछि बाइक फाइन देख्छ क्या त्यस्तो केही गर्नु पर्दैन अरू हुन्छ नि धेरै यताउता गऱ्यो भने झन् नराम्रो मात्रै देख्छ होइन सो त्यही यति देखाउनु मात्रै हो मैले यहाँ ल्याएको होइन त्यही हो है अब म चाहिँ निस्किसकेँ अनि सबै कुरा मैले भनिहालेँ होइन केही भन्न छुटेको रहेछ भने है लेट मी नो इन द कमेन्ट सेक्सन अब आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु है सी यू गाइज इन नेक्स्ट भ्लग है नेक्स्ट थर्सडे भेटौँला है नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला अनि भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला है के पुगेको छैन कमेन्ट गरेर भनिदिनु होला अहिलेको लागि चाहिँ बाई बाई गाइस